Hello everyone, welcome back to Mastery Nepal. यो भिडियो क्लास 8 मा पढ्नु हुने अर्बिएली प्रिपरेसन गरिरहनु भएको अर्बिएली एक्जाम आउँदै छ भने हजुरहरुको उहाँहरुको लागि हो। यो भिडियो चाहिँ 4 मार्क्स मा सोधिने प्रॉफिट एन्ड लस को क्वेशनको च्याप्टरको क्वेशनहरु हो, जसलाई लङ क्वेशन्स पनि भनिन्छ। यो क्वेशन चाहिँ मोडल क्वेशन सल्युसन हो। हामीले यहाँ अलि क्वेशनहरु डिस्कस गर्ने छौं। मैले यो भिडियोको सुरुमा हेर्नुस् क्वेशन्सहरु पनि राखिदिएको छु। मोडल क्वेशनमा भएको क्वेशनहरु हो, अलि ट्रिकी क्वेशन्सहरु हो। सजिलो त हजुरहरुले सकिनै हाल्नुहुन्छ। अलिकति ट्रिकी क्वेशनहरु 9 वटा राखिदिएको छु हैन। हजुरहरुले यो क्वेशन हजुरहरुलाई हेर्नु छ अथवा हजुरसँग मोडल क्वेशन छैन भने हजुरले डिस्क्रिप्सनमा पनि मैले यो क्वेशन राखिदिन्छु, त्यहाँबाट हेर्नु होला। हामीले चाहिँ यो क्वेशन हेर्दै आज यो 9 वटा क्वेशनको चाहिँ सल्युसन गर्ने छौं, जुन एकदमै इम्पोर्टेन्ट क्वेशन हो, अलि ट्रिकी क्वेशन पनि हो। त्यसैले हजुरहरुले यो क्वेशन्सहरु सल्भ गर्नुभन्दा अगाडि आफ्नो फर्मुला, यदि हजुरलाई स्कुलमा लेखाइएको फर्मुला छ भने स्कुलमा लेखाइएको फर्मुला अगाडि राख्नु होला र क्याल्कुलेटर अगाडि राख्नु होला। बिकज मैले हजुरहरुलाई सिकाउँदा क्याल्कुलेटर हजुरहरुले क्याल्कुलेट गर्नुस् भनेर भन्छु, सो हजुरहरुले क्याल्कुलेट गर्नु होला। म पनि सँगसँगै क्याल्कुलेट गर्छु, जसले गर्दा हामीलाई सल्युसनको एन्सर निकाल्न चाहिँ इजी हुन्छ, किनभने कहिलेकाहीँ मिस्टेक हुन सक्छ। त्यसैले हामी मिलेर गर्ने छौं। आउनुस् अब हामी अगाडि बढौं र यो सँगसँगै म हजुरहरुलाई रिक्वेस्ट गर्न चाहन्छु, यदि हजुरहरुले मेरो च्यानललाई अहिले पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुस् र बेल आइकन दबाउनुस्, किनभने आई नो जसले बिएलई प्रिपरेसन गरिरहनु भएको छ र एक्जाम आउने तयारीमा हुनुहुन्छ उहाँहरुलाई नयाँ भिडियोहरुको एकदमै इम्पोर्टेन्स छ र उहाँहरुले भिडियो हाल्ने बित्तिकै थाहा पाउन हजुरहरुलाई सजिलो हुन्छ भनेर बेल आइकन दबाउनु चाहिँ नबिर्सिनुहोस्। र आउनुस् अब हामी अगाडि बढौं। यो क्वेशनहरु सल्भ गर्दा गर्दै मैले हजुरहरुलाई केही अलि इजी गराउने ट्रिकी क्वेशनहरुको फर्मुला पनि लेखिदिनेछु। हजुरहरुको स्कुलमा पनि लेखाउनु भएको होला, तर म हजुरलाई फेरि पनि लेखिदिनेछु। आउनुस् हामी क्वेशन नम्बर 1 सल्भ गरौँ। क्वेशन नम्बर 1 अलिकति ट्रिकी छ, एकचोटी हेर्नुस् हजुरहरुले, हामी सँगसँगै पनि पढौँ। क्वेशन नम्बर 1 मा के भनेको छ? An article is bought and sold with profit of 25% of selling price. Find the profit percentage. Okay, हामी यहाँसम्म हेरौँ। An article is bought. एउटा आर्टिकल भनेको एउटा केही कुरा। अब आर्टिकल भनेको नर्मल्ली न्यूजपेपर भनिन्छ। न्यूजपेपरमा आउने जुन अनि न्यूजहरु हुन्छ त्यसलाई आर्टिकल भनेर पनि बुझिन्छ। और एउटा सामान भन्ने बुझ्नुस् है। अहिले चाहिँ हजुरले के हो आर्टिकल भनेर बुझ्नु जरुरी छैन, जस्ट एउटा सामान किनियो भन्ने बुझ्नुस् हैन। एन आर्टिकल इज बट हैन, एउटा आर्टिकल चाहिँ किनियो। ओके, बट भनेको चाहिँ के हो? बट भनेको किनियो। ओके, एन्ड सोल्ड, यसलाई बेचियो रे। फेरि किन्यो रे, अनि किनेपछि के भयो त? बेचियो रे। with हेर्नुस् है, with a profit of 25%, 25% of selling price। हेर्नुस् है, प्रफिट चाहिँ कति हो र त? सेलिङ प्राइसको 25% हो रे के। मोस्ट स्टुडेन्टहरुले के सोच्नुहुन्छ, यो प्रफिट पर्सेन्ट दिएको छ भने फेरि फाइन्ड द प्रफिट पर्सेन्ट भनेर किन सोधेको होला भन्नुहुन्छ। तर यो क्वेशन चाहिँ प्रफिट पर्सेन्टेज निकाल्न नै सोधेको हो, तर यो चाहिँ प्रफिट पर्सेन्टेज भनेर टोटलको होइन। यो चाहिँ हजुरहरुलाई कसरी हजुरहरुको यो एउटा के भनौं, अब यसलाई हजुरलाई इभ्यालुएट गर्न पनि सोधिएको हो हैन। सो प्रफिट अफ 25% अफ सेलिङ प्राइस भनेको चाहिँ हजुरको प्रफिट दिएको हो कि। प्रफिट कति हो त भन्दाखेरि सेलिङ प्राइस को 25% चाहिँ हजुरको प्रफिट हो रे के, त्यसरी दिएको। ल आउनुस् हामी अगाडि हेरौँ हैन। एन आर्टिकल इज बट भनेपछि एउटा आर्टिकल किनियो, बट भयो, त्यसपछि सोल्ड भयो। ओके, सोल्ड हुँदाखेरि हेर्नुस् त हामीलाई प्रफिट पर्सेन्टेजको फर्मुला हजुरलाई थाहा नै छ हैन। प्रफिट पर्सेन्टेज निकाल्नलाई के चाहिन्छ त? एसपी माइनस सीपी बाई सीपी इन्टु 100 हो। यस्तो हामीलाई के चाहिन्छ चाहिँ एसपी चाहिन्छ, सीपी चाहिन्छ हैन। अनि त्यसपछि सीपी त भइहाल्यो, फेरि इन्टु 100% चाहिँ यो फर्मुला हो। यसलाई नै हजुरको टिचरले यस्तो पनि लेख्नु भएको हुन सक्छ। हेर्नुस् है, एक्चुअल प्रफिट बाई सीपी इन्टु 100% पनि लेख्नु भएको। यदि हजुरहरुलाई प्रफिट एन्ड लस को फर्मुलाहरु थाहा छैन, टर्महरु थाहा छैन भने मैले माथि आई बक्समा एउटा लिंक राखिदिएको छु। त्यो लिंकमा गएर हजुरहरुले प्रफिट एन्ड लसमा युज हुने टर्महरुको बारेमा एकचोटी हेर्न सक्नुहुन्छ, जसले हजुरहरुलाई एकदमै हेल्प हुन्छ एक्जाममा। किनभने त्यो टर्महरु थाहा नपाउनु भएसम्म हजुरहरुले
कुनै पनि क्वेसनहरु सल्भ गर्न सक्नुहुन्न सो एसपी भनेको के हो सीपी भनेको के हो एक्चुअल प्रफिट भनेको के हो भन्ने कुराहरु चाहिँ हजुरले त्यो भिडियोबाट थाहा पाउन सक्नुहुन्छ त्यसैले आई बक्समा दिएको लिंकलाई क्लिक गर्नुस् र पहिला त्यो भिडियो फलो गर्नुस् तर आउनुस् हामी यो क्वेसनमा काम गरौँ an article is bought and sold with profit of 25% of selling price ल हेर्नुस् है अब हामीलाई सीपी पनि थाहा छैन कतिमा किनेको पनि थाहा छैन एसपी पनि थाहा छैन कतिमा बेचेको पनि थाहा छैन जस्ट एउटा के छ त प्रफिट चाहिँ कति रहेछ त प्रफिट कति भनेछ त क्वेशन हेरौँ 25% of selling price 25% of selling price ल हेर्नुस् है अब सेलिङ प्राइस त हामीसँग छैन सो अब हामीले के गरौँ त यहाँ सुरुमा हामीले त्यसैले अब हामीलाई अब हजुरले क्वेशन बुझ्नुभयो त्यसैले हामीले सुरुमा लेख्दा चाहिँ कसरी लेख्न सक्छौँ त भन्दा है लेट सुरु गर्दाखेरि हजुरले लेख्ने तरिका है लेट एसपी सेलिङ प्राइस इक्वल्स टु एक्स लेख्नुस् ओके सो प्रफिट कति भयो त हजुरको 25% अफ सेलिङ प्राइस कति हो त एक्स हैन 25% पर्सेन्टेजलाई हजुरले न्यूमेरिक भ्यालुमा लाँदाखेरि कसरी गर्न सक्नुहुन्छ 25 1 25 4 सो प्रफिट मात्रै कति रहेछ त x by 4 सो यो प्रफिट भनेको के हो थाहा छ हजुरलाई यो हाम्रो एक्चुअल प्रफिट हो ठ्याक्क प्रफिट चाहिँ हजुरलाई यति पैसा भएको हो के प्रफिट मात्रै भएको पैसा सपोज अब म हजुरलाई एउटा इक्जाम्पल दिन्छु है हजुरले एउटा सामान 20 मा किन्नुभयो यसलाई 30 मा बेच्नुभयो भनेपछि हजुरको एक्चुअल प्रफिट कति हो त 10 रुपैयाँ हो नि हो यो 10 रुपैयाँ नै यो एक्चुअल प्रफिट हो के मैले इक्जाम्पल दिएँ हजुरलाई हैन यसमा चाहिँ हजुरको एक्चुअल फाइदा भएको कुरा चाहिँ हजुरको एक्चुअल प्रफिट हो ल आउँछ हामी फर्मुलाको एक्चुअल प्रफिट निकाल्नु अब सीपी त हामीलाई थाहा छैन सीपी कति होला ल आउँछ है अब है हजुरहरूको स्कुलमा यो पनि सिकाइएको छ सीपी निकाल्नको लागि धेरै फर्मुलाहरू छ हामीसँग भएको टर्महरू के छ हेरौँ त एसपी छ अनि प्रफिट छ योभन्दा बढी हामीसँग के पनि छैन अहिलेसम्म पनि हैन सो सीपी र सीपी निकाल्नलाई एसपी र प्रफिट युज भएको फर्मुला के हो एसपी माइनस प्रफिट हो किन थाहा छ ल हेर्नुस् हजुरले सीपी भनेको हजुरले किनेको प्राइस बट भएको प्राइस हो सपोज 20 रुपैयाँमा केही किन्नु भयो अहिले इक्जाम्पल हेरौँ 30 रुपैयाँमा केही बेच्नु भयो हजुरलाई प्रफिट कति भएको छ त 10 रुपिस भएको छ अब हजुरको यो एसपी हामीसँग जस्तै यो क्वेसन अनुसार एसपी यो छ पी यहाँ छ हामीले सीपी निकाल्न सक्छौँ हेर्नुहोस् त 30 माइनस 10 गरेपछि 20 आउँछ कि आउँदैन सो हामीले सीपी चाहिँ कसरी निकाल्न सक्छौँ त एसपी माइनस पी यो भनेको चाहिँ एक्चुअल प्रफिट एसपी छ हामीसँग एक्स पी हामीसँग छ हामीले हेर्नुहोस् त अगाडि नै निकालिसक्यौँ x by 4 अब हेर्नुस् हामीले यो एलसीएम लिएर 4x minus x by 4 भनेपछि यता कति भयो 3x by 4 अब हेर्नुस् त हामीसँग प्रफिट पर्सेन्टेज निकाल्नको लागि एक्चुअल प्रफिट पनि छ सीपी पनि छ यति भएर पुगिहाल्यो अब आउनुस् हामी एक्ज्याक्ट एन्सरतिर लागौँ ल हेर्नु त प्रफिट पर्सेन्टेज चाहिँ कति रहेछ त हाम्रो एक्चुअल प्रफिट कति हो x by 4 अब मैले डाइरेक्ट भ्यालु लेख्दैछु सीपी कति हो 3x by 4 इन्टु कति हो सबैलाई हो नि त हैन माथिको टर्मलाई मात्र होइन कि बीचमा हो के यो 100% सो आउँछ यो हजुरको यो पनि म मेटिदिन्न किनभने हजुरलाई बुझ्नलाई सजिलो हुन्छ अब हेर्नुस् यो टर्मलाई हामीले कसरी सिक्छौँ त यसलाई हामीले उल्टाउन सक्छौँ नि हैन इन्टु 100% नै भयो यो 4 र 4 काट्न सक्छौँ यो र यो काट्न सक्छौँ अब 100 by 3 मात्रै बाँकी रह्यो तर केमा पर्सेन्टेजमा यसलाई हजुरले डिभाइड गरेर हैन हजुरले अर्को टर्ममा पनि लेख्न सक्नुहुन्छ के हो त 1/3 पर्सेन्टेज अर हजुरले यतिमा नै छोड्न सक्नुहुन्छ यो नै हजुरको यो क्वेसनको एन्सर हो अलिकति ट्रिकी छ तर सोच्नु होला क्वेसनहरु जहिले पनि हजुरहरुको क्वेसनहरु इंग्लिश र नेपाली दुईटैमा दिएको हुन्छ हजुरलाई इंग्लिशमा बुझ्न त्यस्तो छ भने कहिलेकाहीँ नेपाली पनि पढ्नुस् नेपालीले हजुरलाई एकदमै हेल्प गर्छ किनभने हामीलाई नेपाली टर्महरु बुझ्न सजिलो हुन्छ सो आउनुस् अब हामी अर्को क्वेसन तर्फ लागौं हाम्रो क्वेसन नम्बर 2 मा के छ हेरौं त आउनुस् अब हेर्नुस् यो क्वेसन पनि एकदमै इन्ट्रेस्टिङ क्वेसन हो एकदमै धेरै सोधिएको क्वेसन पनि हो हजुरको 9 10 सम्म पनि यो क्वेसन एकदमै युज हुन्छ ल आउनुस् पढौं 4 lemons are bought for Rs 40 3 lemons अनि हेर्नुस् and sold 3 for Rs 24 find the profit and loss percentage अब के होला हेर्नुस् है find the profit and loss percentage अब हजुरले सुरुमा त दुईटै एकैचोटी बेच्दाखेरि
दिस एन्ड भन्दा पनि यो अर हुनुपर्छ है, सरी एन्ड भन्दा पनि यो अर हुनुपर्छ, किनभने एउटै क्वेसनमा सेम कुरा बेच्दा प्रफिट र लस दुइटै हुने त हुँदैन, कि प्रफिट हुन्छ कि लस हुन्छ। सो त्यसैले यो अर हुन्छ है। 4 lemons are bought for Rs 40 and sold 3 for Rs 24. Find the profit or loss percentage. So percentage loss हो कि प्रफिट हो भनेर पत्ता लगाउनु त पहिला हामीलाई प्रफिट हुन्छ कि लस हुन्छ भन्ने कुरा हेर्नु पर्यो नि। सो आउनुहोस् हामी अगाडि बढौँ। क्वेसन नम्बर 2। हजुरहरु म सँगसँगै लेख्नुस् है। क्वेसन नम्बर 2 अनि ल आउनुहोस् के भनेको छ त क्वेसन ल हेर्नुस् त। अब म नेपालीमा भन्छु। 4 वटा लेमन 4 वटा कागती 40 रुपैयाँमा किनियो। ओके 4 वटा कागती। अब मैले हेर्नुस् हजुरहरुलाई छुट्याएर देखाउँछु है। बट है 4 लेमन 4 वटा कागती कतिमा किन्यो त आरएस 40 मा किन्यो। अब हेर्नुस् है सोल्डको पनि बनाम बेचिएको पनि छ नि, बेचिएको पनि छ हैन। बेच्नु चाहिँ कतिमा बेचिएको छ त सोल्ड 3 फर आरएस 24। ओके 3 लेमन्स चाहिँ कतिमा बेचिएको छ आरएस 24। ल अब मैले यो क्वेशन हजुरलाई बुझाउन गइरहेको छु, हजुरले ध्यान दिएर हेर्नु होला। यो क्वेशन के हो भन्दा सपोज हजुरहरुको पसल छ, हजुरहरुको पसलमा हजुरले 4 वटा कागती होलसेल कालीमाटी अथवा कहाँबाट हुन्छ किनेर लिएर आउनु भयो। ओके अथवा हजुरको छिमेकीको घरमा कागतीको रुख छ त्यहाँबाट किनेर ल्याउनु भयो। 4 वटा कागतीलाई 40 रुपैयाँमा लिएर आउनु भयो। ओके हैन 4 वटा कागती 40 रुपैयाँमा ल्याउनु भयो, हजुरले घरमा ल्याउनु भयो। त्यसपछि हजुरले 4 वटा कागती मध्ये एउटा कागती चाहिँ आफ्नो घरमै खानु भयो र बाँकी रहेको 4 वटा ल्याएको एउटा आफै खानु भयो। बेच्नु चाहिँ कतिवटा भयो त 3 वटा मात्र बेच्नु भयो। कति रुपैयाँमा 24 रुपैयाँमा बेच्नु भयो हैन। सो अब क्वेशन के सोधेको छ भने हजुरलाई फाइदा भयो कि घाटा भयो त भनेर सोधेको छ। अब आउनुस् 3 वटा मात्र बेचियो भनेपछि त हामीले एउटा त आफैले खायौं भनेपछि यो 3 वटामा अब हेर्नुस् है 4 वटा किनेर 3 वटा बेच्दाको त प्रफिट एन्ड लस निकाल्न मिल्दैन नि, किनभने किनिएको त बढी थियो बेचियो कम। सो त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि हजुरले 3 वटा कागतीकै हजुरले किन्दाको प्राइस र 3 वटा कागती नै बेच्दाको प्राइस कम्पेयर गरेर बल्ल हजुरले प्रफिट एन्ड लस निकाल्न सक्नुहुन्छ। सो हेर्नुस् आउनुहोस् 4 वटा लेमनको 40 रुपैयाँ परेको थियो हो। एउटा लेमनको कति परेको छ त हजुरलाई? एउटा लेमनको कति पर्छ त युनिटरी मेथड अनुसार डिभाइड बाइ 4 गरेर आरएस 10 परेको रहेछ हो। अब हामीले हेर्नुस् 3 वटा लेमन नै बेचेको हो नि त। सो 3 वटा लेमनको मात्रै त कति परेको रहेछ त आरएस 10 इन्टु 3 गर्दा आरएस 30। हेर्नुस् त 3 वटा लेमनको 30 परेको रहेछ हजुरलाई किन्दा। हजुरले बेच्नु भयो चाहिँ कतिमा 24 रुपैयाँमा। हजुरलाई फाइदा भयो कि घाटा भयो त? लस भइसक्यो। बल्ल अब छुट्टी छ कि नि हैन, लस भयो। कति लस भयो त आरएस 30 माइनस आरएस 24 कति भयो आरएस 6 हजुरहरुलाई लस भएको रहेछ। तर हाम्रो क्वेशन लस निकाल्ने हो त होइन, के हो त लस पर्सेन्टेज। लस पर्सेन्टेज निकाल्ने फर्मुला एक्चुअल लस बाइ सीपी इन्टु 100%। हजुरहरुलाई थाहै छ यो फर्मुला। एक्चुअल लस भनेको कति हो त खास घाटा लागेको पैसा चाहिँ कति हो त 6 हो। 40 मा गर्ने होइन, किनभने हजुरले एउटा त आफूले खानु भयो नि त्यसलाई घाटा भनिन्छ नि। एउटा त हजुरले अरु ठाउँबाट किनेको भए पनि त पैसा तिर्नु पर्थ्यो नि खानलाई। सो हजुरले आफूले नै ल्याएकोमा युज गर्नुभयो, तर हजुरले 3टा त बेच्नु भएको हो। सो 3टाको प्राइससँग कम्पेयर गर्ने हो के हैन। सो अब लस कति भएको हो त एक्चुअल लस हजुरलाई 6 भएको हो। हजुरको 3 वटा किनेको प्राइस कति हो त किनेको 3टा हजुरलाई किन्दा परेको प्राइस 30 रुपैयाँ हो। अब यसलाई हामीले पर्सेन्टेजमा निकालौं हैन। अब हेर्नुस् त अब के डिभाइड गर्न मिल्ने काट्न मिल्ने छ भने काट्न पायौं हामीले यसरी 3 1 टाइम्स 3 2 टाइम्स। अब हेर्नुस् 2 इन्टु यता 10% मात्र बाँकी छ भने टोटल कति रहेछ त 20%। सो लस पर्सेन्टेज कति रहेछ त 20% चाहिँ लस भएको रहेछ। यसरी हामीले क्वेशन नम्बर 2 पनि सल्भ गर्यौं। हेर्नुस् त यो एकदमै धेरै सोधेको क्वेशन हो र हजुरको यो क्लास 10 सम्म पनि सोधिने क्वेशन हो। त्यसैले यो क्वेशनलाई ध्यान दिएर गर्नु होला। आई होप हजुरले म सँगसँगै गरिराख्नु भएको छ। सो आउनुस् हामी अब अर्को क्वेशनमा बढौं। क्वेशन नम्बर 3। क्वेशन नम्बर 3 पनि सजिलै छ, अलिकति हजुरलाई बुझ्न गाह्रो हुन्छ। हेर्नुस् अब यहाँ पनि के छ व्हेन अ आर्टिकल इज सोल्ड फर आरएस 23। ओके के भन्नु सिधै आर्टिकल भनेको मैले के भने हजुर एउटा सामान सोच्नुस्। ओके एउटा सामानलाई 23 रुपैयाँमा बेचियो। सोल्ड भनेको छ है, किनेको त होइन नि त, सोल्ड बेचियो हैन। एउटा सामानलाई 23 रुपैयाँमा बेचियो। 23 रुपैयाँमा बेच्दाखेरि उसलाई के भयो त देयर इज अ प्रफिट अफ 15% रे हो।
23 रुपियाँमा बेच्दाखेरि हजुरहरूलाई सामानमा 15% प्रफिट फाइदा भयो, नाफा भयो। ओके, कतिमा किनेको भनेको छैन, तर हजुरसँग एउटा सामान छ, त्यो सामानलाई हजुरले 23 रुपियाँमा बेच्नुभयो भने चाहिँ हजुरलाई 15% चाहिँ हजुरलाई नाफा भयो अरे। अनि एमा के सोधिएको छ? कस्ट प्राइस। अब भन्नुहोस् त्यो हजुरले सामान कतिमा किन्नु भएको रहेछ त? किनभने प्रफिट त किनेको अनि बेचेको पैसाबाट बल्ल प्रफिट निस्किन्छ नि त, तर किनेको प्राइस त दिएको छैन, बेचेको मात्र दिएको छ। क्वेसन के सोध्यो? अब भन्नुहोस् हजुरले यो कतिमा किन्नु भएको रहेछ त भनेर हजुरलाई सोध्यो हैन। सो अब हामीले यो क्वेसन कसरी गर्न सक्छौं भन्ने कुरा आउनुहोस् अगाडि बढौं। ओके, क्वेसन नम्बर 3 मा रहेको छौं हामी। क्वेसन नम्बर 3 हैन। क्वेसन नम्बर 3 मा दिएको के छ हेर्नुस् त, एसपी कति दिएको छ? आरएस 23 हैन। अब प्रफिट पर्सेन्ट कति दिएको छ? 15% हो। ल अब हामीले यो दुईटा युज गरेर सीपी निकाल्ने केही फर्मुला छ। अब हजुरहरूलाई यदि यो फर्मुला थाहा छैन भने पनि हजुरलाई म यहाँ लेखिदिन्छु। हेर्नुस्, यदि हजुरलाई एसपी दिएको छ र हजुरलाई प्रफिट पर्सेन्ट दिएको छ भने हजुरलाई सीपी निकाल्नेलाई डाइरेक्ट फर्मुला छ, त्यो भनेको एसपी इन्टु 100 डिभाइडेड बाई 100 प्लस प्रफिट पर्सेन्ट है, पी पर्सेन्ट भनेको। सो अब हेर्नुस् त हामीले निकाल्न सक्छौं, हामीलाई यो त सबै थाहा छ, दिएको छ क्वेसनमा है। अब 100 प्रफिट पर्सेन्ट चाहिँ हजुरले पर्सेन्टेज 15 मात्र यसरी लेख्दा हुन्छ। त्यो 15% छ नि त पुरै यो भ्यालु नै, त्यसरी प्रफिट पर्सेन्टेज भनेको हजुरको 15 मात्रै लेख्दा हजुरले हुन्छ। सो आउनुहोस् हामी अब यसलाई क्याल्कुलेट गर्नुहोस्। हजुरहरूले क्याल्कुलेट गर्नुहोस् त हजुरको क्याल्कुलेटरमा माथिको पहिला मल्टिप्लाई गर्नुहोस्, त्यसपछि तलको जोड्नुहोस्, अनि यो क्याल्कुलेट गर्दा हजुरको एन्सर कति आउँछ यसरी म सँगसँगै फास्ट गर्नुहोस्, मैले पनि गर्दैछु। 20 र जहिले पनि सीपी भनेको त पैसा हो नि त, यहाँ बीचमा कतै आरएस नलेखे पनि यहाँ चाहिँ हजुरले लेख्नुपर्छ। सो सीपी आयो हाम्रो। क्वेसन नम्बर 3 ले सोधेको ए को एन्सर त हामीले पायौं। कस्ट प्राइस कति रहेछ त हाम्रो? 20 रहेछ। अब हेर्नुस् बी, एट व्हाट प्राइस हैन, एट व्हाट प्राइस मस्ट बी सोल्ड टु मेक अ प्रफिट अफ 10%। ल हेर्नुस्, सीपी आइसक्यो हामीलाई। अब तर बीमा के क्वेसन सोध्यो त? यो सीपी आउँदा त के भएको थियो त? 15%। यो सीपी आयो 23 रुपियाँमा बेच्दा। अब हेर्नुहोस् है, सीपी त थाहा भयो नि त हामीलाई हैन। अब अरू हामीलाई मतलब भएन नि, सीपी थाहा भयो 20 रुपियाँमा त हामीले किनेकै रहेछौँ, तर त्यो 20 रुपियाँमा किनेर 23 मा बेच्यौँ भने हामीलाई 15% फाइदा हुन्छ अरे, 15% हजुरलाई प्रफिट भयो। तर क्वेसनले सेकेन्ड क्वेसनले के भन्यो त? अब हजुरलाई 15 होइन कि 10% मात्रै नाफा चाहिएको छ अरे। 15 अब धेरै भयो, 10% मात्रै नाफा भए पुग्छ भन्ने भयो भने चाहिँ हजुरले कतिमा बेच्नु पर्ला त भनेर क्वेसन सोधेको छ है। क्वेसन हजुरलाई डिस्क्रिप्सनमा पनि राखिदिएको छौँ, हजुरले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, प्रफिट पर्सेन्ट दिएको छ। अब प्रफिट पर्सेन्ट कति छ त? हामीले चाहिएको प्रफिट चाहिँ अब 10% मात्रै हो, नाफा हामीलाई 10% मात्रै चाहियो, 15 चाहिएन। 15% नाफा खाँदा चाहिँ सीपी कति थियो अरे हाम्रो? 20 थियो सुरुमा किनेको। 15% नाफा खाँदाखेरि एसपी 23 पुग्थ्यो अरे। अब 10% मात्रै नाफा खाँदाखेरि एसपी कति होला भनेको सोधेको छ के होइन। सो अब हामीसँग हेर्नुहोस् है, एसपी पनि छ। अब प्रफिट पर्सेन्ट एसपी होइन, हामीसँग के छ त? सीपी छ। सो हामीले सीपी कति छ हाम्रो? आरएस 20 छ। ल हेर्नुहोस्, अब होइन प्रफिट र सीपी हामीलाई कति सोधेको हो त? एसपी कतिमा बेचेपछि चाहिँ 10% मात्रै नाफा हुन्छ भन्छ। अब एसपी निकाल्ने फर्मुला जब हामीसँग प्रफिट पर्सेन्ट दिएको छ, म हजुरलाई फर्मुला लेखिदिन्छु, ध्यान दिएर हेर्नु होला। यदि हजुरलाई एसपी निकाल्न भनेको छ, सेलिङ प्राइस, तब जब हजुरसँग प्रफिट पर्सेन्ट छ र सीपी छ तब हजुरले यो फर्मुला युज गर्न सक्नुहुन्छ। सीपी इन्टु 100 प्लस प्रफिट पर्सेन्ट डिभाइडेड बाई 100 भनेर हजुरले यो फर्मुला युज गर्नुभयो भने हजुरको एन्सर आउँछ। सीपी भनेको कति छ? 20, 100 प्लस प्रफिट पर्सेन्ट भनेको हजुर 10% मात्रै चाहिएको, अनि यो 100। सो हजुरको अब हजुरले यो मलाई फेरि क्याल्कुलेट गर्नुहोस् होइन, अनि यो क्याल्कुलेट गरेर कति आउँछ यसको एन्सर भन्न सक्नुहुन्छ। आरएस 22। ल हेर्नुहोस्, हजुरले किन्नु भएको 20 मा थियो, हजुरले 23 मा बेच्नुभयो भने हजुरलाई 15% नाफा भएको थियो, तर 22 मा बेच्नुभयो भने चाहिँ हजुरलाई 10% मात्रै नाफा हुन्छ। हजुरको क्वेसनले सोधेको क्वेसन पनि यही हो। सो 10% नाफा हुनको लागि चाहिँ हजुरले आर्टिकल कतिमा बेच्नु पर्ने रहेछ त? 22
रुपिसमा बेच्नु पर्ने रहेछ। हजुरले यसलाई मिलाएर लेख्न पनि सक्नुहुन्छ। टु गेट 10% अफ प्रफिट हैन, वी नीड टु सेल दैट आर्टिकल एट RS 22। यति लेख्नुभयो भने हजुरको यो क्वेशनको एन्सर मिल्छ र हजुरले फुल मार्क्स पाउनुहुन्छ। आउनुहोस् हामी अर्को क्वेशनमा जाउँ। हामी जाँदैछौँ क्वेशन नम्बर 4 मा। आउनुहोस् हामी क्वेशन पढौँ। हेर्नुहोस् त के भनेको छ क्वेशनले, राजन बट अ बुक फर RS 180। हेर्नुहोस् है, बट के भन्यो, राजन बट अ बुक फर 180 एन्ड सोल्ड इट टु साजन एट प्रफिट अफ 20% है। अनि फेरि के भनेको छ, फर्स्ट पार्टको क्वेशन हेर्नुहोस् है, राजनले एउटा किताब किन्यो 180 रुपियाँमा र उसले त्यो किताब साजनलाई बेच्यो कतिमा त, 180 मा किनेको थियो नि, उसले चाहिँ 20% नाफा खाएर साजनलाई बेच्यो। ओके, साजनलाई बेच्यो। अब म फेरि अर्को पार्ट क्वेशन पढ्छु। अब साजनसँग त्यो बुक छ है अहिले, अब त्यो साजनले बुक किनेर राख्यो, साजनसँग भएको, अब त्यही बुक साजनले चाहिँ, साजन सोल्ड दैट बुक टु निराजन, साजनले चाहिँ त्यो बुक निराजनलाई बेच्यो। कतिमा बेच्यो त, एट लस अफ 20%। ओके, साजनले चाहिँ घाटा खाएर 20% घाटा खाएर निराजनलाई बेच्यो। अब हेर्नुहोस्, एट वाट प्राइस निराजन शुड सेल द बुक टु रिसिभ 5% अफ प्रफिट हैन। अब निराजनले किन्यो नि त हैन, निराजनले साजनबाट किन्यो। अब निराजनले साजनबाट कति रुपियाँमा किन्यो थाहा छैन, तर अब हामीले त्यो पनि निकाल्नु पर्छ र त्यो निकालेर चाहिँ अब निराजनले कति पैसामा बेच्यो भने चाहिँ उले आफूले किनेको प्राइसको 5% चाहिँ नाफा हुन्छ अरे। एकदमै ट्रिकी छ यो क्वेशन है। सो आउनुहोस् हामी यो क्वेशनबाट अगाडि बढौँ। आउनुहोस् है, अब एकदमै ध्यान दिएर हेर्नुहोस् है, मैले हजुरलाई यो सिकाउँछु। यहाँ 3टा मान्छेको कुरा गरेको छ, कसको कुरा गरेको छ त, मलाई फेरि एकचोटि हजुरले क्वेशन पढ्नुहोस् हैन, अनि त्यसपछि मैले हजुरलाई यो क्वेशनको एन्सर कसरी लेखिन्छ र यो क्वेशनले भन्न खोजेको कुरा एक्ज्याक्टली के हो भन्ने कुरा चाहिँ म हजुरलाई बुझाउँछु। यो क्वेशनले एक्ज्याक्टली भन्न खोजेको क्वेशन चाहिँ खासै गाह्रो छैन। ल हेर्नु, यो क्वेशनमा के छ, 3टा पार्ट छ, 3टा मान्छेको कुरा छ नि हैन, राजनको कुरा छ, यो क्वेशन नम्बर 4 है, यो राजनको कुरा छ, त्यसपछि अर्को कसको कुरा छ, साजनको कुरा छ, त्यसपछि के छ, निराजनको कुरा छ। ओके, के भनेको छ क्वेशनले हेर्नुहोस्, राजनले हैन, राजन बट अ बुक फर RS 180। राजनले एउटा किताब किन्यो, उले किन्यो भन्ने बित्तिकै के भयो त, उले सिपी भयो उसको 180 मा। एउटा किताब उले 180 मा किन्यो। राजनले साजनलाई बेच्यो, उसले के गर्यो, एसपी, उले केही पैसामा बेच्यो। अब त्यो हामी अहिले निकाल्छौँ हैन। सो राजनको एसपी चाहिँ साजनको के हो त, साजनले त किनेको हो नि त, यो सिपी हो। सो राजनले जति पैसामा बेच्छ त्यो चाहिँ साजनले किनेको हो, साजनले पैसा तिर्छ नि त, सो साजनको सिपी हो। अब साजनले पनि यो बुक बेच्यो, अब के भएर बेच्यो अहिले हामी निकाल्छौँ हैन। त्यो चाहिँ के हो त, निराजनको सिपी हो, निराजनले किनेको हो नि त पैसा तिरेर हो। सो हामीलाई निराजनको चाहिँ अब एसपी निकाल्नु छ प्रफिट सहितको। सो आउनुहोस् अब हामी यहाँ गरौँ। राजनले 180 मा त किन्यो, तर राजनले एसपी चाहिँ कति हो त राजनको, उले बेचेको त कतिमा, सिपीमा। उले के गर्यो, कति पर्सेन्ट फाइदा खाएर बेच्यो त साजनलाई, प्रफिट पर्सेन्ट कति थियो उले बेच्दाखेरि, 20% उसको प्रफिट पर्सेन्ट थियो, 20% चाहिँ उसलाई प्रफिट भएको थियो भने राजनको एसपी कति, कसरी निकाल्न सकिन्छ हेर्नुहोस् त, प्रफिट पर्सेन्ट छ, सिपी छ भने हामीले एसपी कसरी निकाल्न सक्छौँ, सिपी इन्टु 100 प्लस प्रफिट पर्सेन्टेज बाई कति हुन्छ 100 गरेर हामीले राजनको, मैले एसपी अफ राजन भनेर यसरी आर लेखिदिन्छु है, निकाल्न सक्छौँ। सिपी कति छ हामीसँग 180 इन्टु 100 प्लस प्रफिट पर्सेन्ट कति छ 20 अनि 100। ल अब हामीले यो क्यालकुलेटर हजुरले पनि गर्नुहोस्, म पनि गर्छु, अनि सँगसँगै लेखौँ। उले कतिमा बेचेको रहेछ त राजनले, मैले निकाले RS 216। 216 चाहिँ राजनले साजनलाई बेच्यो, कति 20% आफूले नाफा खायो, 180 मा बेच्यो, साजनसँग 216 रुपियाँ माग्यो, अनि उले यो बुक साजनलाई बेचिदियो। साजनले कतिमा किनेको रहेछ त यो बुक, 216 रुपियाँमा किनेको रहेछ उसले यो बुक। ओके, अब साजनलाई त केही मतलब छैन, उले कति फाइदा खायो राजनले भन्ने, अब राजनको पार्ट सक्यो हैन।
अब हेर्नु साधनमा जाउँ। अब साधनले 216 मात्र किन्यो, उसले त्यसपछि के गर्यो फेरि, उसले पनि 1-2 दिन राख्यो अनि यो बुक निराजनलाई बेचिदियो। निराजनलाई चाहिँ उसले कतिमा बेच्यो त, तर उसले बेच्दाखेरि उसलाई के भएको थियो, घाटा भएको थियो। लस पर्सेन्टेज आफूले घाटा खाएर उसले के गर्यो, निराजनलाई बेच्यो, उसलाई घाटा चाहिँ कति भएको थियो त, 20%। अब एसपी निकाल्ने, तर सिपी र लस पर्सेन्टेज भएको बेलामा एसपी निकाल्ने फर्मुला के हो, सिपी 100 अनि माइनस लस पर्सेन्टेज डिभाइडेड बाई 100। ल हेर्नुहोस् त, एसपी निकाल्ने, सिपी र प्रफिट पर्सेन्टेज दिँदा यहाँ प्लस हुन्छ, तर लस पर्सेन्टेज दिँदा चाहिँ यहाँ माइनस हुन्छ, त्यति नै फरक हो है। फर्मुलाहरू एउटै खालको हुन्छ। पर्सेन्टेज दिँदा, पर्सेन्टेज भनेको हजुरलाई प्रफिट भनेको फाइदा हो, प्लस p% सम्झिनुहोस्, लस भनेको घाटा हो, सो माइनस l% सम्झिनुहोस्। ल आउनुहोस्, अब यहाँ त इन्टु नै छ। अब हामीले यो सल्भ गरेर पनि निकाल्न सक्छौँ। उसलाई त कति परेको हो त, 216 परेको हो, 100 होइन। अब माइनस हाम्रो कति हो त, l पर्दैछ 20/100। अब हामीले यो पनि सल्भ गरेर एन्सर निकाल्न सक्छौँ। हेर्नु आउनुहोस्, हामी हजुरले पनि गर्नुहोस्, म पनि गर्दैछु। डिभाइडेड बाई 100 गरेर हामीले कति पैसा निकाल्यौँ, आरएस 172.8। ल हेर्नुहोस् त, उसले त कतिमा 216 मा किनेको थियो, तर कतिमा बेच्न पर्यो, उसले 172.8 पैसामा, 172 रुपियाँ 8 पैसामा उसले बेच्न पर्यो। त्यसैले अब उसले त यो बेच्यो नि होइन, यो बेचेपछि यो चाहिँ निराजनको के हो, सिपी हो होइन, सिपी हो नि त निराजनले यो पैसा तिरेको छ उसलाई। अब निराजनलाई त मतलब भएन साधनलाई घाटा भयो कि फाइदा भयो भनेर। अब उसले चाहिँ, अब हाम्रो क्वेसन के छ, बल्ल हामीलाई चाहिएको क्वेसन चाहिँ यहाँ छ कि, यो त हामीले यो क्वेसनको सपोर्टिभको लागि निकाल्नु परेको हो। अब हेर्नुहोस्, अब क्वेसन के छ त, यो हाम्रो राजनको एसपी, यो हाम्रो साजनको एसपी। अब चाहिँ क्वेसन के छ भन्दा, एट वाट प्राइस, क्वेसन फेरि पनि हेरौँ आउनुहोस्, हजुर झुक्किनु भयो होला। एट वाट प्राइस निराजन सुड सेल द बुक टु रिसिभ 5% प्रफिट। अब चाहिँ निराजनलाई 5% प्रफिट हुनलाई, अब हेर्नुहोस् के दिएको रहेछ त, प्रफिट पर्सेन्ट दिएको रहेछ नि 5%। 5% उसको सिपी यो हो, निराजनलाई 5% प्रफिट हुनलाई चाहिँ उसले कतिमा बेच्नुपर्छ अरे कि यो बुक। सो अब हामीलाई एसपी निकाल्ने फर्मुला के भएको बेलामा त, सिपी र प्रफिट पर्सेन्टेज भएको बेलामा के हो त, हेर्नुहोस् त, एसपी निकाल्ने सिपी इन्टु 100 प्लस प्रफिट पर्सेन्टेज डिभाइडेड बाई 100। यहाँ अगाडि नै हेर्नुहोस् त, फर्मुला यहाँ पनि छ है। अब सिपी राख्नुहोस्, कति हो उसको सिपी 172.8, यहाँ बिचमा इन्टु 100 प्लस कति पर्सेन्ट उसलाई चाहिएको 5 डिभाइड बाई 100। ल आउनुहोस्, यो सल्भ गर्नुहोस् त, क्यालकुलेटर हजुरलाई युज गर्न आइहाल्छ, क्यालकुलेटरमा सल्भ गर्नुहोस्। सो उसले चाहिँ 5% हजुरलाई प्रफिट हुँदाखेरि चाहिएको छ भने उसले यो बुक अब कतिमा बेच्नु पर्ने रहेछ त, 181.44 मा उसले यो बुक बेच्यो भने चाहिँ उसलाई प्रफिट हुन्छ। सो निराजनले बेच्नुपर्ने बुक, निराजनले चाहिँ यसलाई कतिमा 181.44 पैसा, यति रुपियाँ यति पैसामा बेच्यो भने चाहिँ बल्ल उसलाई 5% फाइदा हुनेछ। यो नै हाम्रो क्वेसनको एन्सर रहेको छ। आउनुहोस् हामी क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5, ल हेर्नुहोस् है, फेरि पढौँ। क्वेसन नम्बर 5 मा चाहिँ अब पनि यहाँ अलि अर्को नयाँ टर्म आउँदैछ। सो हजुरहरूलाई मैले त्यसैले भनेको, यदि हजुरहरूले प्रफिट एन्ड लसको बारेमा हजुरलाई अझै पनि कन्फ्युजन छ, हजुरले कहिले हेर्नुभएको छैन भने माथि दिएको आई बक्समा लिङ्क छ, त्यहाँ गएर प्रफिट एन्ड लसको कुन कुन टर्महरू कहाँ युज हुन्छ, कसरी युज हुन्छ भन्ने कुरा त्यहाँ छ, त्यहाँ सबै कुरा छ। हजुरहरूले त्यहाँ हेरेर मात्रै यो भिडियो हेर्नु होला। सो आउनुहोस् हामी क्वेसन नम्बर 5 मा जाउँ। ल हेर्नुहोस्, अ सपकिपर भनेको पसलले, एउटा पसलको मान्छे, पसलको ओनर होइन, हामीले पसले भन्छौँ नि, पसले। अ सपकिपर मार्क्ड अप द प्राइस अफ अ रेडियो एज आरएस 5000। ल अब यहाँ आएको नयाँ टर्म भनेको मार्क द प्राइस अफ, होइन कुनै पनि सामान हुन्छ, यहाँ रेडियो छ, भोलि बुक होला, हजुर नजिकिनु होला। एउटा पसलेले एउटा रेडियोलाई चाहिँ भनेको प्राइस चाहिँ 5000 हो अरे क्या। यो मार्क प्राइस भनेको के हो भन्ने कुरा पनि मैले माथि आई बक्समा राखिदिएको लिङ्क भएको भिडियोमा छ, हजुरले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। मार्क प्राइस भनेको म हजुरलाई इक्जाम्पल पनि दिन्छु। कस्तो प्राइस हो भनेपछि, हजुर सिधा पसलमा जानुभयो, सुरुमा हजुरलाई हजुरले पसललाई सोध्नुभयो यो रेडियो कति पर्छ भन्दाखेरि उसले 5000 भन्यो होइन, त्यो चाहिँ उसले भन्यो कि होइन। उसले अनि हामी के भन्छौँ त्यसमा, हामीले डिस्काउन्ट माग्छौँ, कहिले के माग्छौँ होइन, कहिले हामीलाई डिस्काउन्ट दिनुहोस् भन्छौँ, कहिले हामीले यति पैसा घटाइदिनुहोस् भन्छौँ नि। त्यो पछि चाहिँ हजुरले तिर्ने पैसा त फरक हुन्छ नि त 5000 भन्दा होइन।
5000 भन्दा डिस्काउन्ट पाइसकेपछि त फरक कुरा हुन्छ रेट। सो यो मार्क प्राइस चाहिँ पसलले हजुरलाई सुरुमा भन्ने पैसा हुन्छ नि त्यो नै मार्क प्राइस हो भन्ने कुरा बुझ्नुहोस् के हैन। त्यो हो कहिलेकाहीँ त हामीलाई अब स्टिकर टालेको हुन्छ यति पैसा भनेर त्यो चाहिँ मार्क प्राइस हो। डिस्काउन्ट हजुरले त्यसपछि पाउन सक्नुहुन्छ अथवा दियो भने उनीहरूले, नत्र कहिलेकाहीँ मार्क प्राइसमै किन्नुपर्ने हुन्छ कुनै सामानहरू। अब यहाँ क्वेसन हेरौँ। अ शपकीपर मार्क द प्राइस अफ a radio as Rs 5000. He sold it allowing a discount of 10% and made profit of 500. उसले के गर्यो एउटा रेडियोलाई 5000 भन्यो एउटा मान्छेलाई, उसले के भन्छ 10% म हजुरलाई डिस्काउन्ट दिन्छु, अहिले कुनै न्यू इयर अफर छ म हजुरलाई 10% डिस्काउन्ट दिन्छु भन्यो। उसले यो भनेको प्राइसमा 10% डिस्काउन्ट दिएर बेच्दा पनि उसलाई 5000 चाहिँ नाफा हुन्छ अरे के, उसलाई 500 चाहिँ नाफा भयो। फाइन्ड द कस्ट प्राइस अफ द रेडियो। अब उसले भन्नुहोस् त उसले कतिमा किनेको रहेछ त भनेर क्वेसन सोधेको हो क्या हैन। अब आउनुहोस् हामी अगाडि बढौँ यो क्वेसनको एन्सरमा। क्वेसन नम्बर कतिमा छौँ हामी 5 मा। क्वेसन नम्बर 5 हेर्नुहोस् मार्क प्राइस, यसलाई हामीले एमपी पनि भन्छौँ। मैले अहिले सुरुमा चाहिँ मार्क प्राइसै लेखेँ, पछि चाहिँ हामी एमपी नै लेख्छौँ है। भनेको 5000 हो। उसले के भन्यो त्यसपछि डिस्काउन्ट दिन्छु म भन्यो। डिस्काउन्ट पर्सेन्ट चाहिँ कति दिन्छु भनेको उसले डिस्काउन्ट 10% डिस्काउन्ट दिन्छु भनेको छ। क्वेसन हेर्नुहोस् राम्रोसँग है। 10% उसले डिस्काउन्ट दिन्छु भन्यो। उसलाई प्रफिट भएको चाहिँ कति हो त, प्रफिट अमाउन्ट है पनि दिएको छ। उसलाई टोटल प्रफिट पनि दिइसकेको छ यहाँ क्वेसनले। आरएस 500 चाहिँ उसलाई प्रफिट भएको गरे भनेपछि हामीलाई निकाल्नु पर्ने के छ, उसले कतिमा किनेको रहेछ त, उसले किनेको प्राइस चाहिँ कति रहेछ भन्नु। अब सुरुमा हामीलाई प्रफिट थाहा छ, डिस्काउन्ट थाहा छ, एमपी थाहा छ, तर हामीलाई सिपी निकाल्नको लागि चाहिँ के फर्मुला चाहिन्छ, प्रफिट अमाउन्ट दिएको छ भने एसपी माइनस प्रफिट गऱ्यौँ भने हामीलाई सिपी थाहा हुन्छ, तर एसपी त थाहा छैन। हेर्नुहोस् सिपी निकाल्ने फर्मुला भनेको उसले कतिमा बेच्यो र उसलाई कति फाइदा भयो त्यो गऱ्यौँ भने चाहिँ हामीले ठ्याक्कै एसपी आउँछ। यो फर्मुला हजुरलाई थाहा छ। सो आउनुहोस् हामी एसपी भनेको चाहिँ कति हुन्छ त हेर्नुहोस् त, उसले मार्क प्राइस त उसले 5000 भनेको हो, तर उसले यो सामान बेच्छ कतिमा त 10% डिस्काउन्ट दिएर बेच्छ नि त। सो एसपी उसको कति हुन्छ त हेर्नुहोस् त, 5000 उसले भनेको थियो हैन, उसले कति भन्छ त, अब उसले भनेकै प्राइसको उसले 5000 भनेको प्राइसको कति पर्सेन्ट डिस्काउन्ट दिन्छ 10%, र डिस्काउन्ट भयो भने जहिले पनि यहाँ उसले भनेको प्राइसबाट घटाउनु पर्छ बल्ल एसपी हुन्छ भन्ने कुरा मैले हजुरलाई भनिसकेँ। माथि दिएको भिडियोको लिङ्क छ त्यहाँ गएर हेर्नु होला अनि त्यहाँबाट हजुरले बुझ्न सक्नुहुन्छ। ओके, हजुरलाई पसलेले 5000 मा सामान बेच्छु भन्यो, 5000 पर्छ भन्यो, त्यसपछि उसले 10% डिस्काउन्ट दिन्छ। ओके, हजुरले क्याल्कुलेट गर्नुहुन्छ नि, त्यसपछि मलाई 10% डिस्काउन्ट दियो भने 5000 को 10% हुन्छ हैन। 5000 को 10% गर्दाखेरि जति एन्सर आउँछ त्यो चाहिँ मैले 5000 बाट घटाउँछु, त्यसपछि त्यो प्राइस चाहिँ हजुरले उसलाई तिर्नुपर्ने हुन्छ। सो आउनुहोस् हामी त्यो प्राइस निकाल्छौँ जुन हजुरले पसलेलाई तिर्नुहुन्छ। 10% भनेको हामीले यसरी क्याल्कुलेट गर्न सक्छौँ। ओके, अब 5000 माइनस 500 कति भयो हेर्नुहोस् त 4500। यो चाहिँ के हो त आरएस। उसले चाहिँ कतिमा बेचेको रहेछ त रेडियो 4500 मा बेचेको रहेछ। ओके, हामीले यहाँसम्म पत्ता लगायौँ कतिमा बेचेको रहेछ। उसले 5000 भन्यो तर 10% डिस्काउन्ट दिएर चाहिँ उसले 4500 मा त्यो रेडियो बेचिदियो। अब उसले बेचेको प्राइस त आयो नि, अब हामीलाई सिपी निकाल्न आइहाल्यो नि। सिपी निकाल्ने कसरी हो त, एसपी माइनस प्रफिट अमाउन्ट हैन। एसपी कति हो त 4500 हामीले निकाल्यौँ, प्रफिट त क्वेसनले दिएकै छ। अब एन्सर कति भयो 4000 चाहिँ के हो त एन्सर, उसले किनेको द कस्ट प्राइस अफ रेडियो फर कसले किनेको त शपकिपरले किनेको। उसले चाहिँ अब किनेर लिएर आएको प्राइस चाहिँ 4000 रहेछ, उसले बेचे चाहिँ कतिमा 4500 मा, उसलाई फाइदा कति भयो 500 रुपियाँ उसलाई फाइदा भयो। यसरी हामीले यो क्वेसन पनि सल्भ गर्न सक्छौँ। आउनुहोस् हामी अर्को क्वेसन हेरौँ। अब हामी छौँ क्वेसन नम्बर 6 मा। यो क्वेसन पनि त्यस्तै टाइपको छ, अब अलिकति नयाँ टर्म छ होला यो क्वेसनमा। द मार्क प्राइस अफ रेडियो वाज, अब हेर्नुहोस् यहाँ पनि भने द मार्क प्राइस अफ रेडियो वाज 5000। यो रेडियोको प्राइस कति रहेछ त, मार्क पसलेले भनेको सोध्न जाँदा पसलेले भनेको प्राइस चाहिँ 5000 रहेछ। वाट विल बी द प्राइस अफ द रेडियो हैन इफ 10% भ्याट वाज लिभिड भनेको चाहिँ लगाइएको भनेको हो, आफ्टर अलोइङ 15% डिस्काउन्ट। सो मैले भने नि हजुरलाई केही टर्महरू हैन, लिभिड भनेको हैन
यो टर्महरु यस्तो थाहा भएन भने हजुरहरुको क्वेशनमा नेपाली पनि हुन्छ, त्यो पनि पढ्न सक्नुहुन्छ। लगाइएको हैन 10% भ्याट लाग्छ भनेर भन्छ नि कसैले, हो त्यो हो यो कुरा चाहिँ हैन। अनि डिस्काउन्ट पनि दिएको छ। अब हेर्नुस् यो क्वेशन चाहिँ के हो भने आफ्टर अलोइङ हेर्नुस् है, what will be the price of the radio if 10% VAT was levied हैन। कति बेला लगाइन्छ जब डिस्काउन्ट दिइसकिन्छ नि, आफ्टर अलोइङ 15% डिस्काउन्ट अन इट। डिस्काउन्ट दिइसकेपछि चाहिँ भ्याट लाग्छ है जहिले पनि। यो क्वेशनको हामीले सल्युसन गरौँ। क्वेशन नम्बर 6 मा एकदमै इम्पोर्टेन्ट छ किनभने यहाँ दुईटै टर्महरु युज भएको छ, त्यसैले है आउनुस् हामी अगाडि हेरौँ। हामी छौं क्वेशन नम्बर 6 मा। क्वेशन नम्बर 6 ओके। अब मैले भने एमपी कति दिएको छ, मार्क प्राइस आरएस 5000, डिस्काउन्ट कति दिन्छु भनेको छ। हेर्नुस् त क्वेशनले डिस्काउन्ट कति दिन्छु भन्यो, उसले हजुरले क्वेशन हेर्न सक्नुहुन्छ। उसले डिस्काउन्ट दिन्छु भन्यो 15%। ओके, त्यसपछि उसले के भन्यो भ्याट पनि पर्सेन्टेजमा दिन्छु भन्यो। कति पर्सेन्ट भ्याट त 10% भ्याट नै लगाइन्छ रे। ओके, सो आउनुस् अब हामी अगाडि बढौँ। अब म बुझाउँछु हजुरलाई। उसले हजुरलाई 5000 पर्छ रेडियोको भन्यो, उसले डिस्काउन्ट दियो हो। अब हेरौँ डिस्काउन्ट दिएपछि चाहिँ कति प्राइस भएको रहेछ त हेरौँ है त। एसपी आफ्टर उसले बेच्नुपर्ने प्राइस हैन, डिस्काउन्ट दिइसकेपछि कति हुन्छ, एसपी आफ्टर डिस्काउन्ट कति हुन्छ हेर्नुस् है। जहिले पनि निकाल्ने तरिका हेर्नुस् है, एमपी माइनस एमपी इन्टु डिस्काउन्ट पर्सेन्टेज। ओके, यो कुरामा चाहिँ हजुरले कसरी गर्ने त, झुकिनुहुन्छ भने चाहिँ डिस्काउन्ट पर्सेन्टेज बाइ 100 पनि लेख्नुस्, किनभने हजुरले अगाडिको फर्मुलाहरु पर्सेन्टेजसँग 100 राख्नु भएको थिएन त्यसैले। जस्तो एमपी ल हेर्नुस् 5000 हो, फेरि यो एमपी हेर्नुस् त कति भयो 5000 डिस्काउन्ट पर्सेन्टेज मैले भनेको थिएँ अगाडिको क्वेशनहरुमा पनि, 0 नगर्नुस् डाइरेक्ट 15 राख्नुस् बाइ 100 भयो हैन। अब हामी यो सल्भ गरौँ। हेर्नुस् त यो 0 यो दुईटा 0, 15 इन्टु 50 गर्नुस् कति हुन्छ, 15 इन्टु 50 गरेर हजुरले यहाँ राख्न सक्नुहुन्छ। कति हुन्छ क्याल्कुलेटर युज गर्नुस् 50 इन्टु, किनभने हजुरहरूले आफैले गर्दा कहिलेकाहीँ झुक्किएर मिस्टेक हुन्छ भनेपछि बरु क्याल्कुलेटर युज गर्दा हजुरहरूले राम्रो हुन्छ। अब हजुरको यो एन्सर कति आउँछ त, आरएस 4250। ल हेर्नुस् उसले डिस्काउन्ट मात्र दिएर भ्याट नजोडेको भए त यतिमा के किन्न पाइने रहेछ त, त्यो रेडियो किन्न पाइने रहेछ। तर के भने हेर्नुस् क्वेशनमा जानुस् है फेरि, तर के भनेको छ क्वेशनले, डिस्काउन्ट दिइसकेपछि चाहिँ फेरि भ्याट पनि लाग्छ अरे के, उसले गभर्नमेन्टलाई भ्याट तिर्नुपर्छ अरे। भ्याट पर्सेन्टेज कति हो त, 10% चाहिँ उसले भ्याट तिर्नुपर्छ अरे। ल अब चाहिँ भ्याट भनेको के हो, डिस्काउन्ट भनेको हजुरलाई भनिएको प्राइसमा हजुरको पैसा घट्छ अनि त्यो हुन्छ, तर भ्याट भनेको फेरि हजुरले तिर्नुपर्ने पैसामा फेरि जोडिन्छ कि। भ्याट र डिस्काउन्टको रिलेसन पनि माथि दिएको आई लिङ्कमा हेर्नुस्, त्यहाँ राखिदिएको छौँ, त्यहाँ राम्रोसँग हेर्नुभयो भने हजुरले बुझ्न सक्नुहुन्छ। सो अब एसपी के हुन्छ त, खास त प्राइस यतिमा पाउनुहुन्छ नि, तर हजुरको भ्याट जोडिन्छ। सो भ्याट जोडियो भने फेरि के गर्नुपर्छ हजुरले, यो प्लस फेरि 4250 इन्टु भ्याट पर्सेन्टेज बाइ 100 गर्नुस् है। अब हेर्नुस् त 4250 प्लस 4250 इन्टु भ्याट भनेको कति 10% हो। पर्सेन्टेज यहाँ लेखेर गर्नुभयो भने कन्फ्युज हुनुहुन्छ भनेर मैले 10% भ्याट पर्सेन्ट भनेको 10% लेख्नुस् अनि 100 गर्नुस्। ओके, अब हेर्नु अब हामी यो सल्भ गरौँ। 4250 यो दुईटा 0 र यो काट्न सक्नुहुन्छ। 425 इन्टु 1 मात्रै भयो भनेपछि कति 425 भनेपछि एसपी चाहिँ कति रहेछ त खास। अब किन्नुपर्ने कतिमा भयो त, हजुरले कति दिनुहुन्छ त, अब किन्ने मान्छेले कति पे गर्छ 4675 रुपिस चाहिँ उसले 4675 रुपिस तिर्छ। उसलाई भनेको प्राइस 5000 थियो, उसले 15% डिस्काउन्ट मात्रै भएको भए त यतिमै पाउने रहेछ, तर फेरि भ्याट पनि जोडियो। सो भ्याट पनि जोडिँदाखेरि लास्टको सिपी उसले हैन कस्टमरले तिर्ने र पसलले बेच्नुपर्ने प्राइस चाहिँ यो प्राइसमा उनीहरूले किनबेच गर्दो रहेछ। यसरी हामी क्वेशन नम्बर 7 मा हेरौँ। आउनुस् क्वेशन पढौँ। क्वेशन नम्बर 7 मा के भनेको छ, इफ अ वाच वाज सोल्ड फर आरएस 80। सोल्ड भनेपछि हेर्नुस् त वाचको के रहेछ त, यो वाचको सोल्ड भनेपछि यो एसपी रहेछ। सोल्ड भन्ने बित्तिकै त बेचियो नि त हैन, सोल्ड भन्ने बित्तिकै एसपी वाचको है, एसपी आयो भनेपछि यो क्वेशनमा एसपी छ भन्ने। आफ्टर अलोइङ 10%, यो एसपी चाहिँ के पछि हो त, जब 10% डिस्काउन्ट दिइसकेपछिको एसपी हो। अन द के हो, अन द मार्क्ड प्राइस
एन्ड 15% भ्याट होइन फाइन्ड द डिस्काउन्ट अमाउन्ट अब हेर्नुहोस् है यो 1656 1656 चाहिँ यो यस्तो पैसा हो जसमा चाहिँ डिस्काउन्ट पनि छ जसमा चाहिँ भ्याट पर्सेन्ट पनि छ के को त मार्क्ड प्राइसको भने डिस्काउन्ट अमाउन्ट कति हो भनेर सोधिएको छ डिस्काउन्ट अमाउन्ट निकाल्नको लागि पनि हजुरसँग फर्मुला छ सो डिस्काउन्ट अमाउन्ट कसरी निकाल्ने जब पर्सेन्टेज दिएको हुन्छ त्यति बेला पनि थाहा छ अब हेर्नुहोस् हामीले यहाँ त सिपी चाहिँ थाहा छैन तर एसपी थाहा छ पहिला दिएको कुराहरू लेखौँ है आउनुहोस् क्वेसन नम्बर हामी कतिमा पुग्यौँ 7 मा क्वेसन नम्बर 7 मा क्वेसन नम्बर 7 मा हामीले के भयो त हाम्रो एसपी छ कतिमा बेचिएको रहेछ आरएस 1656 मा बेचिएको छ हो डिस्काउन्ट पर्सेन्टेज कति पर्सेन्ट डिस्काउन्ट रहेछ त यो बेचेको पैसामा तर यो बेचेको पैसामा चाहिँ सबै कुरा पछि फाइनल पैसा हो है हजुरलाई पसलले केही प्राइस भन्यो त्यो पैसामा कति पर्सेन्ट डिस्काउन्ट पनि दियो कति पर्सेन्ट केही भ्याट होला भ्याट पनि जोड्यो लास्टमा चाहिँ यति पैसा निस्केको हो कि जुन हामीले ठ्याक्क अगाडिको क्वेसनमा जुन यो निकालेको थियौँ नि यो चाहिँ एक्ज्याक्टली यो हो होइन त्यो सो डिस्काउन्ट पर्सेन्टेज कति हो त 10% हो ओके अनि के छ त भ्याट पनि जोडेर रहेछ यो प्राइसमा त भ्याट पर्सेन्टेज के हो 15% रहेछ अब के भनेको छ डिस्काउन्ट अमाउन्ट निकाल भनेको छ के डिस्काउन्ट अमाउन्ट निकाल्ने फर्मुला के छ भन्दा डिस्काउन्ट अमाउन्ट निकाल्ने चाहिँ डिस्काउन्ट पर्सेन्टेज हैन अफ एमपी छ एमपी भनेको के हो त मार्क प्राइस भने चाहिँ हामीलाई मार्क प्राइस चाहिन्छ किनभने कसैले भनेकै प्राइसमा डिस्काउन्ट दिन्छ र त्यो प्राइसमा भ्याट दिन्छ कसैले केही प्राइस भन्छ त्यो प्राइसमा उसले के भन्छ मैले 5000 भनेको थिएँ अघि रेडियो सपोज होइन रेडियो 5000 हो भन्छ त्यसपछि उसले के भन्छ म हजुरलाई 10% डिस्काउन्ट दिन्छु भन्छ तर हजुरले 15% चाहिँ भ्याट तिर्नुपर्छ भन्छ सो अनि त्यो गरेर लास्टको प्राइस चाहिँ यो हो सो यो 1656 मा चाहिँ सबै पैसा छ के सो यो 1656 चाहिँ लास्टको पैसा हो अब हेरौँ है अब हामीले के निकाल्नुपर्छ त हामीलाई एमपी चाहिएको छ डिस्काउन्ट अमाउन्ट निकाल्न सो एसपी डिस्काउन्ट पर्सेन्ट र भ्याट पर्सेन्ट युज गरेर हामीले एमपी निकाल्न सक्ने केही फर्मुला छ कि भनेर हामी हेरौँ सो फर्मुलाको लागि चाहिँ हजुरहरूलाई मैले अहिले पनि भनेको छु माथि दिएको भिडियो बक्स छ होइन त्यहाँ भिडियो छ त्यसमा गएर हेर्नुभयो भने चाहिँ हजुरहरूले एक्ज्याक्टली थाहा पाउनुहुन्छ कि कसरी गर्न सकिँदो रहेछ भनेर सो आउनुहोस् हामी अगाडि बढौँ यो क्वेसनमा चाहिँ अलिकति ट्रिकी छ एसपी दिएको छ डिस्काउन्ट पर्सेन्ट दिएको छ र भ्याट पर्सेन्ट दिएको छ ओके यो पैसामा के जोडिएको छ त डिस्काउन्ट पर्सेन्ट पनि जोडेको छ भ्याट पर्सेन्ट पनि जोडेको छ यो एसपीमा होइन सो अब हामीले त्यो सबै घटाउँदै जानुपर्छ अनि जोड्नुपर्ने जुन हामीले जोडेको थियौँ त्यो घटाउनुपर्छ जुन घटाएको थियौँ त्यो चाहिँ जोड्नुपर्छ ओके यो क्वेसन चाहिँ हजुरले त्यसरी बुझ्नुपर्छ जुन कुरा हजुरले एमपीमा हामीले अगाडि क्वेसनमा हेर्नुहोस् न भ्याट हामीले जोड्थ्यौँ भनेपछि यहाँ चाहिँ हामीले भ्याट घटाउनु पर्छ होइन डिस्काउन्ट घटाएको थियौँ भनेपछि हामीले यहाँ जोड्नुपर्छ किनभने हामी उल्टोबाट जानुपर्छ यो क्वेसन गर्दाखेरि अब हेरौँ हामीसँग त भ्याट पर्सेन्ट छ होइन एसपी विथ भ्याट पर्सेन्टेज छ होइन अनि डिस्काउन्ट पर्सेन्टेज पनि छ होइन अब हामीले निकाल्न आउँ अब यदि भ्याट अब यहाँबाट हामीले भ्याट हटाइदिउँ भ्याट कति जोडेको थियौँ किनभने पछाडि हेर्नु सुरुमा डिस्काउन्ट हुन्छ अनि त्यसपछि बल्ल भ्याट जोडिन्छ भन्ने कुरा भनेको छु नि होइन मैले एसपी निस्किनलाई के हुन्छ त एमपी हुन्छ एमपीमा डिस्काउन्ट दिन्छ त्यो डिस्काउन्टमा भ्याट जोडिन्छ अनि बल्ल के हुन्छ एसपी निस्किन्छ ओके एमपीमा डिस्काउन्ट हुन्छ यो डिस्काउन्टमा भ्याट जोडिन्छ अनि बल्ल के हुन्छ एसपी निस्किन्छ के सो अब एसपीबाट हामी एमपीमा जानुपर्ने भयो हेर्नुहोस् है यो फ्लो हेर्नुहोस् है एसपीबाट हामी एमपीमा जानुपर्छ सो अब आउनुहोस् हामीले अगाडि बढौँ अब एसपी विथआउट भ्याट निकालौँ पहिला अहिले त भ्याट छ नि त एसपी विथआउट भ्याट चाहिँ कति हुन्छ त एसपीमा अब के घट्छ त हेर्नुहोस् एसपी माइनस के हुने भयो एसपी इन्टु भ्याट पर्सेन्टेज हुन्छ ल हेर्नुहोस् एसपी माइनस एसपी इन्टु भ्याट पर्सेन्टेज हुन्छ है एसपी विथआउट भ्याट हो यो चाहिँ अब एसपी कति हो 56 1656 माइनस 1656 इन्टु भ्याट पर्सेन्ट कति थियो त हेर्नुहोस् 15% भ्याट 15% भ्याट अब पर्सेन्ट नै लेख्नुहुन्छ भने यहाँ डिभाइड बाई 100 गर्नुपर्छ नेक्स्ट फेजमा नत्र फर्मुलामै यहाँ 100 लेख्नुहुन्छ भने चाहिँ हजुरले परेन सो अब म हजुरलाई यो तरिकाले पनि सिकाइदिन्छु 1656
इन्टु 15/100 है। अब यो हामी सल्भ गरौँ। क्यालकुलेटर छ हजुरसँग क्यालकुलेटर छ भने हजुरले यो सल्भ गर्न सक्नुहुन्छ। यो सल्भ गरेर हजुरले यहाँ एन्सर लेख्नुहोस्। 15 मैले पनि क्यालकुलेटर युज गरिरहेको छु, हजुरले क्यालकुलेटर युज गर्न सक्नुहुन्छ। सो भ्याट जोडेन भने चाहिँ त्यो सामानको पैसा चाहिँ कति रहेछ त हजुरले यतिमा पाउनुहुने रहेछ। 1407 रुपिस 6 पैसामा चाहिँ हजुरले त्यो सामान पाउनुहुँदो रहेछ, भ्याट नजोडेको भए यदि पसलले हैन। अब यस तर यो पैसामा याद गर्नुहोस् डिस्काउन्ट चाहिँ घटाएको छ है, डिस्काउन्ट दिएको छ नि त। सो अब हेर्नुहोस् है, अब चाहिँ के हुन्छ एसपी विथआउट डिस्काउन्ट। तर डिस्काउन्ट त के थियो अघि हेर्नुहोस् त, मैले एउटा फ्लो बनाउँदा घटेको थियो नि भनेपछि यहाँ चाहिँ के गर्नुपर्ने रहेछ त डिस्काउन्ट जोड्नु पर्ने रहेछ। हामी उल्टोबाट जाँदैछौँ नि त, त्यसैले प्लस 1407.6 को कति पर्सेन्ट डिस्काउन्ट हो त 10%, 10% डिस्काउन्ट हो हैन। अब हामीले यो सल्भ गरौँ। ओके 1407.6 प्लस 1407.6 इन्टु 10% ले हामीले यो फर्ममा लान सक्छौँ। अब हेर्नु यसको पनि हजुरले 1407.6 प्लस हजुरले क्यालकुलेटर युज गर्नुहोस् है, अनि यसको एन्सर एक्ज्याक्टली पाउनुहुन्छ। 1407.6 इन्टु मैले पनि क्यालकुलेटर युज गरिरहेको छु, हजुर पनि गर्न सक्नुहुन्छ 100। ओके अब यसको एन्सर चाहिँ कति आयो हेर्नुहोस् त 1500 कति 48.36 आयो। ओके यति एन्सर आइसकेपछि चाहिँ अब हामीलाई खास क्वेसन के भनेको छ त डिस्काउन्ट अमाउन्ट खोजेको छ। डिस्काउन्ट अमाउन्ट कति होला भनेर हामीलाई सोधेको छ। ओके डिस्काउन्ट अमाउन्ट कति होला भनेर हामीले सोधिसकेपछि हामीले यो क्वेसन कसरी गर्न सक्छौं भन्दा यो डिस्काउन्ट अमाउन्टको फर्मुला युज गरेर। अब हेर्नुहोस् डिस्काउन्ट पर्सेन्टेज हामीलाई थाहा छ 10% हो भनेर, अफ कति एमपी हो नि। तर एमपी भनेको अब कुन रहेछ भनेर चाहिँ हामीले के थाहा पायौँ त हेर्नुहोस् त, हामीले यो एसपीबाट भ्याट के गर्यौँ, त्यसपछि यो एसपीमा कति थियो त पहिला भ्याट पनि जोडिएको थियो, त्यसपछि भ्याट घटायौँ, त्यसपछि डिस्काउन्ट घटाइएको थियो डिस्काउन्ट जोड्यौँ। अब जति आएको प्राइस नि त्यो नै के हो त हाम्रो एमपी हो भने चाहिँ हाम्रो फाइनल एमपी कति रहेछ त यो रहेछ हाम्रो एमपी चाहिँ विथआउट डिस्काउन्ट। यसमा चाहिँ के छ त यो प्राइसमा भ्याट पनि छैन डिस्काउन्ट पनि छैन। सो पसरीले पहिला भन्ने प्राइस के हो त विथआउट भ्याट विथआउट डिस्काउन्ट भन्ने प्राइस चाहिँ यो रहेछ। सो हामीले अब एमपी कति राख्न सक्छौँ त 48.36 राखेर अब 10% को 10/100 गर्न मिल्यो इन्टु 1548.36 यसको एन्सर चाहिँ कति रहेछ त आरएस 154.83 चाहिँ हजुरको के रहेछ डिस्काउन्ट अमाउन्ट रहेछ। यसरी डिस्काउन्ट अमाउन्ट यो क्वेसनको निकाल्न सकिन्छ। सो आउनुहोस् हामी यसै गरेर अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 8 मा क्वेसन नम्बर 8 मा के रहेको छ हेरौँ त। हेर्नुस् अ वाच इज बट हैन एउटा घडी किनियो सुरुमा हेर्नुस् अ वाचको कुरा रहेछ। अ वाच इज बट फर आरएस 1200 मा किनिएको रहेछ। एट व्हाट लेभल प्राइस शुड इट बी सोल्ड टु गेन one third discount 1/3 at what level price should it be sold to gain 1/3 हैन 1/3 के हो यो 1/3 gain 1/3 after discount of 20% भनेको यो 1/3 भनेको चाहिँ हजुरको के हो भन्दाखेरि टु गेन हेर्नुस् है टु गेन भनेको छ नि यो चाहिँ प्रफिट भन्न खोजेको हो के। ओके के भन्छ एट व्हाट लेभल प्राइस शुड इट बी सोल्ड टु गेन 1/3 आफ्टर डिस्काउन्ट अफ 20%। यसलाई चाहिँ कतिमा बेच्नु पर्यो उले 1200 मा किन्यो उले कतिमा बेच्नुपर्छ जब उले त्यो प्राइसमा बेच्दा चाहिँ उले के भयो त उलाई 1/3 चाहिँ उलाई फाइदा पनि भयो 20% चाहिँ उले डिस्काउन्ट पनि दिएर पनि उसलाई 1/3 पार्ट चाहिँ उलाई के हुन्छ त प्रफिट हुन्छ अरे के हैन 1/3 पार्ट चाहिँ उलाई प्रफिट भएको हुन्छ। एट व्हाट लेभल प्राइस शुड इट बी सोल्ड टु गेन 1/3 आफ्टर डिस्काउन्ट अफ 20%। अब यहाँ क्वेसन एकदमै ट्रिकी छ हेर्नुस् है
कति लेभल प्राइस भनेको जहिले पनि मार्क्ड प्राइस हो कि कति चाहिँ उसले राख्नु पर्यो त भनेर हैन एट व्हाट लेभल प्राइस हैन उले कति लेभल प्राइस एमपी कति राख्यो भने चाहिँ उले 1/3 प्रफिट पाउँछ के को 1/3 त सेलिङ प्राइसको हो है फेरि सेलिङ प्राइसको 1/3 उले प्रफिट पाउँछ र यो एमपी मा त उले डिस्काउन्ट पनि दिएको हुन्छ रे के हैन र त्यसपछि उसको सेलिङ प्राइस चाहिँ कति हुने रहेछ त डिस्काउन्ट दिइसकेपछि भनेर सोधेको क्वेशन हो एकदमै ध्यान दिएर पढ्नु होला यदि हजुरले कतिले इंग्लिशमा क्वेशनहरु बुझ्नु भएन भने कहिलेकाहीँ नेपालीमा पनि पढ्नुपर्ने हुन्छ हैन यो क्वेशन चाहिँ यदि हजुरलाई नेपालीमा दिएको छ भने हजुर नेपालीमा पढ्नु होला त्यसैले हजुरले दुईटैमा चाहिँ पढ्न एकदमै जरुरी छ अब नेपालीमा यो क्वेशन चाहिँ पढ्नुभयो भने यसरी रहेको छ रु 1200 मा किनिएको घडी 20% छुट दिएर बेच्दा पनि 1/3 नाफा गर्न हैन अंकित मूल्य भनेको मार्क प्राइस कति राख्नु पर्ला रे यो क्वेशनले भन्न खोजेको कुरा चाहिँ यो क्वेशन नम्बर कतिमा छ हामी 8 मा यो क्वेशनले भन्न खोजेको कुरा चाहिँ उले एउटा घडीलाई हैन कति किनेको थियो कतिमा किनेको थियो हाम्रो सीपी आरएस 1200 मा किनेको थियो उले यो घडीलाई 20% छुट दिएर बेच्दा डिस्काउन्ट पर्सेन्ट पनि दिएको कुराहरु चाहिँ पहिला लेखिहाल्नुस् के हजुरहरुले हैन 20% डिस्काउन्ट दिएर बेच्दा पनि उलाई प्रफिट चाहिँ कति भएको छ रे त प्रफिट चाहिँ 1/3 अफ सीपी हो के हैन उलाई 1/3 त फाइदा नै छ रे 1/3 भनेपछि हामीसँग प्रफिट पनि आइहाल्यो नि यहाँ हैन कति भयो 400 3 4 टाइम्स 00 आरएस 400 चाहिँ उलाई प्रफिट भइसकेको छ हैन अब क्वेशन सुन्नुस् यति प्रफिट पाउनलाई यति डिस्काउन्ट दिएर पनि उले अंकित मूल्य भनेको एमपी एमपी चाहिँ कति राख्नु पर्ला र एसपी चाहिँ कति होला भनेको छ एमपी र एसपी फरक कुरा हो नि एमपी के हो त पसलेले हजुरलाई सुरुमा भन्ने पैसा हो एसपी के हो त उले लास्टमा डिस्काउन्ट दिइसकेपछि भ्याट जोडिसकेपछि दिने उले लिने पैसा हो र कस्टमरले तिर्ने पैसा हो बार्गेनिङ त जहाँ पनि हुन्छ नि त हो त्यो बार्गेनिङ पछिको पैसा चाहिँ कस्टमरले तिर्छ अनि पसलेले रिसिभ गर्छ र त्यसैले ल अब सोध्नुस् अब उलाई हामीलाई क्वेशन के छ एमपी पनि निकाल्नुस् एसपी पनि निकाल्नुस् भनेर सोधेको छ के हैन अंकित मूल्य कति राख्नु पर्ला मार्क प्राइस कति राख्नु पर्ला र यसलाई कतिमा बेच्नु पर्ला भन्ने पनि भनेको छ ल हेर्नुस् अब हामी अगाडि बढौं ल हेर्नुस् हामीलाई सीपी दिएको छ डिस्काउन्ट पर्सेन्ट दिएको छ प्रफिट पनि आयो भनेपछि हामीले यो तीनटै युज गरेर सुरुमा के निकाल्न सक्छौं भन्ने कुरा हामीले हेरौं एमपी निकाल्न सकिन्छ ओके एमपी निकाल्न सकिन्छ होला एमपी निकाल्न सकिन्छ भने एमपी निकालौं एसपी निकाल्न सकिन्छ भने एसपी निकालौं ल हेरौं सपोज हामीले सोचौं यसको एसपी और एमपी हामीलाई एउटा निकाल्यौं भने चाहिँ अर्को निकाल्न सजिलो हुन्छ हैन किनभने एमपी मा राखिएकोमा नै अब प्रफिट भएको हुन्छ डिस्काउन्ट भएको हुन्छ हैन त्यो डिस्काउन्ट घटायौं भने हामीले एसपी पाइ नै हाल्छौं हैन सो अब हेरौं हामीले एसपी निकाल्यौं भने चाहिँ एसपी मा हजुरले के जोड्नु पर्ने हुन्छ डिस्काउन्ट पर्सेन्ट जोडेर एमपी निकाल्नु पर्ने हुन्छ त्यसैले सुरुमा चाहिँ हामी एमपी नै निकालौं ओके एमपी चाहिँ कति हुनु पर्यो त यसमा चाहिँ उले के डिस्काउन्ट पर्सेन्ट पनि जोडेको हुन्छ नि त सुरुमै डिस्काउन्ट जोडेर राखेको हुन्छ के उनीहरुले सो एमपी कति हुनु पर्यो र एसपी कति हुनु पर्यो उले यहाँ हामीलाई के थाहा छ एउटा कुरा हजुरले एकदमै ध्यान दिएर हेर्नु भने एउटा आन्सर त सुरुमै आइसक्छ उले कतिमा बेच्नु पर्यो जब उलाई 400 रुपैयाँ चाहिँ फाइदै हुन्छ रे हैन 400 रुपैयाँ फाइदा हुन्छ 1200 मा किनेर 400 रुपैयाँ फाइदा हुन्छ भने उलाई कतिमा बेच्नु पर्यो त हेर्नुस् त हामीलाई एसपी त डाइरेक्ट थाहा नै भइसक्यो के यहाँ 1200 मा किनेर 400 रुपैयाँमा फाइदामा बेच्नु छ भने उले एसपी कति भयो obviously आरएस 1200 मा 400 रुपैयाँ बढाएर बेच्नु पर्यो हैन अनि त आन्सर यो कति भयो एसपी 1600 आयो नि उले 1200 मा किनेको हजुरले त्यो डाइरेक्ट भनेकै छ के उले 1200 मा किनेको हो 400 रुपैयाँ उलाई फाइदा चाहियो हैन हजुरले केही सामान 1200 मा किन्नु भयो हजुरलाई एक्ज्याक्ट थाहा छ मलाई 400 रुपैयाँ फाइदा भए पुग्छ भन्नु भने हजुर त्यसलाई कतिमा बेच्नुहुन्छ 1600 मा बेच्नुहुन्छ त्यो भन्दा बढी त बेच्नु किनभने हजुरलाई प्रफिट 400 रुपैयाँ मात्र चाहिएको छ त्यसैले एसपी आइहाल्यो उले यो एसपी त उले बेच्ने प्राइस रहेछ हैन तर यो एसपी मा उले के गर्छ सुरुमा मैले यतिमा बेचे भने त अब कस्टमर कस्तो हुन्छ त जहिले पनि बार्गेन गर्न खोज्ने हुन्छ अब डिस्काउन्ट पर्सेन्ट माग्ला मलाई 20% डिस्काउन्ट दिनु भन्ला हैन सो मैले चाहिँ पसलेले के सोध्छ मैले सुरुमा नै डिस्काउन्ट चाहिँ यसमा एड गर्नुपर्छ अनि पछि उहाँहरुलाई डिस्काउन्ट दिए जस्तो हुन्छ अनि डिस्काउन्ट दिए भने उहाँहरु पनि खुसी म पनि खुसी भन्ने सोच्छ के पसलेले चाहिँ त्यसैले अब हामीले
एसपी हामीलाई थाहा भइसक्यो, यतिमा चाहिँ उसले बेच्नै पर्ने रहेछ होइन, उसले 1600 मा त बेच्छ र उसले के भन्छ सुरुमा कि अब एमपी कति हो, उसले चाहिँ भन्नुपर्ने प्राइस चाहिँ कति हो त। यदि कस्टमर पसलमा आएर पैसा सोधिसकेपछि उसले कति पैसा भन्नुपर्छ र त्यो पैसामा उसले डिस्काउन्ट दिएपछि पनि होइन उसलाई कति त 400 रुपियाँ चाहिँ फाइदा हुँदो रहेछ भने चाहिँ उसले कतिमा बेच्छ त 1600 मा बेच्नै पर्छ भनेपछि हेर्नु चाहिँ उसले बेच्ने एसपी चाहिँ के हो त, उसले भन्ने प्राइसमा अझ कति उसले भन्ने प्राइसको डिस्काउन्ट पर्सेन्टेज दिएपछि हो नि त। सो हामीलाई यो त थाहा छ नि 1600 एमपी हामीलाई निकाल्नै पर्ने हो, त्यसैले यतिकै राखौँ होइन। अब एमपी माइनस एमपी इन्टु डिस्काउन्ट पर्सेन्टेज हेर्नुहोस् कति हो त डिस्काउन्ट पर्सेन्टेज हाम्रो क्वेसन अनुसार 20%। 20% चाहिँ के हो त डिस्काउन्ट हो। सो आउनुहोस् अब हामी डिस्काउन्ट निकालौँ। डिस्काउन्ट निकाल्दाखेरि डिस्काउन्ट पर्सेन्टेज राखौँ होइन। डिस्काउन्ट पर्सेन्टेज 20% हुन्छ, पर्सेन्टलाई हजुरले अपन यसमा चेन्ज गर्दा यो हुन्छ। सो 1600 इक्वल्स टु एमपी माइनस 20 एमपी बाई कति भयो 100 भयो होइन, यो मल्टिप्लाई गर्दा। अब हामी एलसिएम लिन सक्छौँ। एलसिएम लिँदा 100 एमपी और एमपीलाई हजुरले एक्स मान्नु भए पनि हुन्छ है, मैले चाहिँ एमपी नै लेख्छु, कति स्टुडेन्टहरू झुकिनुहुन्छ एक्स मान्दा होइन। सो एमपी नै लेख्दा चाहिँ हजुरलाई एन्सर के आयो भन्ने कुरा थाहा पाउन इजी हुन्छ। सो मैले अर्को स्टेप यहीँ नै लेखिदिएँ, 80 एमपी बाई के भयो त 100। अब आउनुहोस् अर्को पेजमा जाउँ। अब हामी केमा रहेछौँ त 1600 इक्वल्स टु 80 एमपी बाई 100। अब हेर्नुहोस् हामीले काट्न मिल्छ भने काटौँ होइन, 0 र 0 यो यता मल्टिप्लाई हुन्छ। 1600 इन्टु 10 इक्वल्स टु 8 एमपी हो। यो भनेको 16 3 वटा 0 अनि 8 एमपी। अब एमपीमा चाहिँ कति रहेछ त 16,000 डिभाइड बाई 8 गर्दाखेरि 2000 हुन्छ नि होइन, 8182 टाइम्स। सो आरएस ल हेर्नुहोस्। अब हेर्नुहोस् पसलेले सुरुमा पसलमा गएपछि हजुरले सोद्धाखेरि चाहिँ उसले त्यो सामानको प्राइस भन्ने चाहिँ कति रहेछ त एमपी 2000 भन्छ होइन। अब अनि उसले डिस्काउन्ट पनि छ हजुर भन्छ, अनि 20% डिस्काउन्ट छ भन्छ र उसले कतिमा बेच्छ त 1600 मा चाहिँ बेच्छ। तर हामीलाई त त्यो कुरा थाहा छैन नि उसलाई कति प्रफिट, तर उसलाई यो 1600 मा बेच्दा पनि कति प्रफिट भएको छ त आरएस 400, जुन चाहिँ कति हो त उसले किनेको प्राइस कति हो 1200 को कति हो 1/3 हो। क्वेसन चाहिँ यही नै हो। मैले अब हजुरले लास्टमा सबै कुरा एकचोटि उसको सिपी यो हो र उसको प्रफिट मात्रै कति हो त यो 1200 को 1/3 चाहिँ प्रफिट क्वेसनले दिएको टर्ममा मैले हजुरलाई भन्दैछु। एकदमै ट्रिकी क्वेसनहरू हुन्छ, मैले भने हजुरले नेपालीमा पनि पढ्नु भयो भने धेरै राम्रो हुन्छ, किनभने कहिलेकाहीँ क्वेसनहरू इङ्ग्लिसमा नबुझिने पनि हुन्छ। सो अब आउनुहोस् 9 नम्बरको क्वेसन। आफ्टर अलोइङ 20% डिस्काउन्ट अन अ मार्केट प्राइस। ल हेर्नुहोस् मार्केट प्राइस भन्ने बित्तिकै फेरि के आयो एमपी। आफ्टर अलोइङ 20% डिस्काउन्ट दिएर मार्केट प्राइसमा र 13% त्यसपछि भ्याटलाई जोडेर रिड गरिसकेपछि होइन अन एन आर्टिकल इफ इट इज सोल्ड फर आरएस 3616 मा बेचिएको छ भने वाट्स द मार्केट प्राइस भनेर सोधेको छ। ल हेर्नुहोस् है, एउटा हजुरले पसलमा जाँदा उसले हजुरलाई केही पैसा भन्यो, के भन्यो एमपी केही त भन्यो नि होइन उसलाई। त्यसपछि उसले के भन्यो 20% डिस्काउन्ट पनि छ हजुर भन्यो हो। मैले हजुर अब यो कुरा चाहिँ मैले भनिदिन्छु मात्रै, हजुरहरूले यसलाई आफूले पनि गर्नु होला। एमपी भन्यो उसले के भन्यो हजुरलाई डिस्काउन्ट पनि छ भन्यो भनेपछि डिस्काउन्ट भन्छ हजुरको पैसा घट्यो भन्ने हजुर मक्ख पर्नुभयो। त्यसपछि हजुर उसले के भन्यो भ्याट चाहिँ जोडिन्छ भनेर भन्यो, 20% डिस्काउन्ट पाउनुहुन्छ त्यसपछि भ्याट जोडिन्छ भन्यो, अनि त्यो प्राइस चाहिँ हजुर कति दियो त्यो सबै गरिसकेपछि 3616। अब हेर्नुहोस् त हामीलाई अब क्वेसन चाहिँ के छ फेरि यो निकाल्नुहोस् एमपी मार्क प्राइस कति होला भनेको छ भने चाहिँ हामी तलबाट माथि जाँदा हामीले सुरुमा के गर्छौँ त एसपी, यो त एसपी हो नि त होइन। अब हेर्नुहोस् माथिबाट आउँदा जोडिएको थियो भने हामी तलबाट माथि जाँदाखेरि एसपी भ्याट छ नि, यो एसपीमा त भ्याट पनि छ नि त यहाँ। सो अब त हामीलाई चाहिएन नि, अब एसपी विथआउट भ्याट निकाल्छौँ घटाएर, कसरी घटाउने भन्ने कुरा हामीले क्वेसन नम्बर 7 मा गरिसकेको छौँ। त्यसपछि फेरि हामीले एसपी के गर्छौँ अब आएको यहाँबाट आएको एन्सरमा फेरि डिस्काउन्ट पर्सेन्ट घटाउँछौँ, त्यो पनि हामीले क्वेसन नम्बर 7 मै गरिसकेको छौँ। सो त्यसपछि आएको एन्सर नै के हुन्छ हाम्रो एमपी। आई होप हजुरहरूले यो क्वेसन गर्नुहुन्छ। यदि हजुरहरूलाई यो क्वेसन आएन भने हामीले अर्को भिडियोमा भन्ने नै छौँ। इफ हजुरहरूलाई यो क्वेसन आयो भने हजुरले कमेन्ट बक्समा एन्सर लेख्नु होला, जसले गर्दा हामीले हजुरको क्वेसनको एन्सर मिल्यो कि मिलेन भने हामी नेक्स्ट भिडियोको सुरुमा नै भन्नेछौँ। इफ हजुरहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, अनि मात्रै हामीले थाहा पाउन सक्छौँ कि हजुरहरूले हाम्रो भिडियो कतिको मन पराइराख्नु भएको छ भनेर। सो
हजुरले कमेन्टमा पनि लेख्नुहोस् हजुरलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, जसले गर्दा हामीले हजुरहरूको लागि कसरी नयाँ भिडियो बनाउन सक्छौँ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। सो यदि हजुरलाई हामीलाई धेरै क्वेसन्सहरू सोध्नु छ भने हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। हाम्रो इमेल डिस्क्रिप्सनमा दिएको छ। हाम्रो फेसबुक पेजमा पनि हजुरले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। यसरी अब हामीले अगाडि पनि धेरै क्वेसनहरू गर्न बाँकी छ। त्यसैले सब्सक्राइब र लाइक अनि बेल आइकन दबाउन चाहिँ नबिर्सनु होला र आफ्नो साथीहरूसँग पनि यो भिडियो सेयर गर्नु होला। थ्याङ्क यू।